Lai persandel lah. Apa? Lah persandel lah. Lah sejin sejin ke? Lah. Usia berdua di sana. अझ थबाङ गाउँ पालिकामा मिरुलमा छौँ र मिरुलमा दुल्हा दुली नाच्दै हुनुहुन्छ अगाडिपट्टि. ल प्रशान्त, ल अहिले त आऊ नाच प्रशान्त. ल किन कम भयो? वाउ, गाउँघरको अर्ग्यानिक नाच हो नि भयो होइन. ल केटा नाच, मामा पनि नाच्दै हुनुहुन्छ.